नेपालको राजधानी काठमाडौँको भक्तपुर स्थित यो पुरानो दरबार साह्रै सुन्दर ढङ्गले सजिएको रहेछ। आज हामी यो भक्तपुरको दरबार पाँचताले दरबार भनेर भन्दो रहेछ यसलाई। यहाँनिर यहाँको सुन्दरतालाई हेर्दै आनन्द लिइराखेका छौँ। आज हामी यहाँ पान्ताले दरबारमा घुम्न आएको छौँ। यहाँ पश्चभाउ विशाल भाइ, म स्वयं देख्नुहुन्छ, आउँदै हुनुहुन्छ, यता गफ गर्दै आउँदै हुनुहुन्छ। जय मसी पश्चभाउ, जय मसी। भक्तपुरको दरबार नजिकैमा भएको यो सिद्ध पोखरी भन्दो रहेछ, अनि यो ठाउँमा पनि यसरी बोटिङहरू गर्नु चाहिँ अत्यन्तै रमाइलो हुँदो रहेछ। र आज सेवकाई पछाडि हामी तिनजना चाहिँ यो सिद्ध पोखरीमा आएर बोटिङ गर्दै आनन्द लिँदै परमेश्वरलाई महिमा दिइराखेका छौँ। दुईजनाले हल्का गऱ्यो भनेदेखि चाहिँ हल्का हुन्छ सिधै अगाडि जाइ जाउँ न, स्यासै भयो जस्तो लाग्दैछ त हौ, हुनुहुनु खोजेको थियो हो। छ होला 30 फुट जस्तो। कस्तो छ त दुई भाइको अनुभव ड्राइभिङ? तपाईँहरूले पाइलट कहाँबाट पास गर्नुभएको? निकै साह्रो पऱ्यो यस्तो त पाइलटलाई, हो पेसेन्जरको वेटले गर्दाखेरि होला, उहाँको अनुभवले गर्दाखेरि पाएको जीवन, जे पनि गर्दाखेरि प्रभुलाई नै महिमा दिने हाम्रो उद्देश्य हो। परमेश्वरले दिनुभएको यो समय थिएछ हाम्रो प्रिय भाइसँग, अनि यसरी रमाइलो गरिराखेको छौँ यो सिद्ध पोखरीमा।
सिद्ध पोखरी होइन सिद्ध पोखरी हजुर सिद्ध शुद्ध हुने भयो अर्को ग्रुप पनि आएछ नि हामी हिँड्यौँ प्रकृतिको हरेक सुन्दरताको मालिक सृष्टिकर्ता परमेश्वर हुनुहुन्छ यो सुन्दरताको रमणीय दृश्यलाई हेरेपछि हामी हाम्रो सृष्टिकर्ता परमप्रभु परमेश्वरको जय जयकार गर्छौँ र उहाँलाई नै महिमा दिन्छौँ कारण उहाँ अत्यन्त नै सुन्दर र अत्यन्त नै प्रेमी हुनुहुन्छ जसले मानिस जातिको हृदयलाई आनन्द दिन पृथ्वीमा भएको सुन्दरताहरूलाई सृष्टि गर्नुभयो उनी प्रभुलाई महिमा होस् चोटि प्रभु सुन्दर सृष्टिलाई देखेर पनि तपाईँ प्रभुलाई सम्झना गर्न सकेको होस् भनिकन म प्रार्थना गर्दछु तपाईँ परमेश्वर चाहिँ महिमाको योग्य हुनुहुन्छ प्रशंसाको योग्य हुनुहुन्छ आराधनाको योग्य हुनुहुन्छ धन्यवाद प्रभु परमेश्वर तपाईँ प्रभुलाई महिमा परम प्रभु परमेश्वरलाई प्रशंसा आराधना सबै तपाईँ प्रभुलाई आज हामी तिन भाइलाई आएर यो एउटा कुवाको बीच भागमा बसेर तपाईँ प्रभुलाई सम्झिने मौका दिनुभएकोमा तपाईँ प्रभुलाई महिमा होस् तपाईँ प्रभुलाई प्रशंसा होस् यहाँनिर कुनै प्रकारको दुर्घटनाहरू नभएको होस् कुनै प्रकारको दुर्व्यवसायहरू यहाँनिर दुर्गतिहरू यो ठाउँमा नभएको होस् भनिकन हामी प्रार्थना गर्दछौँ किनभने पृथ्वीको जस्तै सृष्टिहरू पनि तपाईँको नै हो शैतानले यसलाई कुनै पनि हालतले आक्रमणहरू गर्ने छैन प्रभु तपाईँ प्रभुको सिद्ध इच्छा र योजना यो ठाउँमा निरन्तर पनि राखेको होस् भनिकन प्रार्थना गर्दछु यसु